मुटुमा यो यो दिलमा आफ्नै मान्छे छन्, यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका ढिलमा आफ्नै मान्छे छन्। किन डराउनु यार हामी छिमेकीसँग, अरे किन डराउनु यार हामी छिमेकीसँग, कश्मीरमा कारगिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका ढिलमा आफ्नै मान्छे छन्। यो गजल शुक्रबार युएईमा भएको साहित्यिक कार्यक्रममा सहभागी गजलकार इन्दन डेवी भण्डारीले भनेका हुन्। देशमा भएको पीडालाई भण्डारीले यसरी आफ्नो गजल मार्फत प्रस्तुत गरेका थिए। ऊ अपराधी भइकन खुलेआम घुम्छ, ऊ अपराधी भइकन खुलेआम घुम्छ, उसका प्रशासनमा वकिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका दिलमा आफ्नै मान्छे छन्। भ्रष्टाचारको विषयमा गजल वाचन गरिरहँदा यहाँ उपस्थित साहित्यकारहरू ताली बजाउँदै वाहा वाहा गर्दै थिए। कार्यक्रममा सहभागी अर्का गजलकारले पनि देश दुखेको विषयमा गजल सुनाए। देश खण्डित गर्यौं बाड्यौं घडेरी झैं, फेरि के को छ आन्दोलन हिजोआज, सम्झिनुहोस् बदलिए राजन हिजोआज, स्वप्न देख्ने हतारोमा भुलेछन् कि, स्वप्न देख्ने हतारोमा भुलेछन् कि, युएईमा रहेर साहित्यिक क्षेत्रमा कलम चलाउने व्यक्तिहरूलाई एकीकृत गराउने उद्देश्य सहित आयोजना गरिएको स्रष्टा भेटघाट तथा सृजना वाचन डबली कार्यक्रममा सहभागी गजलकारहरूले विभिन्न विषयमा आफ्ना रचनाहरू सुनाउँदै थिए। साहित्यिक क्षेत्रमा कलम चलाउने प्रवासीका कविहरूलाई एकीकृत गराउने उद्देश्य सहित आयोजित कार्यक्रममा सहभागी 25 जना साहित्यकारहरूले यसरी नै आफ्नो गजलहरू वाचन गरेका थिए। शुक्रबार भएको बेलाबाट हरेक महिनाको शुक्रबार युएईका विभिन्न प्रान्तमा यसरी नै साहित्यिक कार्यक्रमलाई निरन्तरता दिइने निष्कर्ष निकालिएको थियो। विभिन्न साहित्यकारहरू पनि एकीकृत नभएको अवस्थालाई मध्यनजर गरी साहित्यिक कार्यक्रमलाई निरन्तरता दिइने र साहित्यिक क्षेत्रमा कलम चलाउने साहित्यकारहरूलाई प्रोत्साहन गर्न यस्ता खालका कार्यक्रम आयोजना गरिएको कार्यक्रमको आयोजनाको भूमिका खेल्ने साहित्यकार जे सागरले बताए। बुझ्न खोज्छु कसको धेरै बखान भएको छ, बुझ्न खोज्छु कसको धेरै बखान भएको छ, हाँसो आँसु जिन्दगीमा समान भएको छ। हिजो जुन मान्छेहरू भगवान मानिन्थे, हिजो जुन मान्छेहरू भगवान मानिन्थे, आज उही मान्छे यहाँ शैतान भएको छ, हाँसो आँसु जिन्दगीमा समान भएको छ। रुपैयाले इज्जतको भाउ तोक्छ अचेल, रुपैयाले इज्जतको भाउ तोक्छ अचेल, यस्तो लाग्छ दुनियाँ नै दुकान भएको छ, जिन्दगीमा समान भएको छ। पैतालाले गन्तव्यको दूरी कति हो सोच्छ, पैतालाले गन्तव्यको दूरी कति हो सोच्छ, बाटोलाई थाकेर यहाँ हैरान भएको छ, समान भएको छ। चोटमाथि नुन छरेर के जलाउँछौ यार, चोटमाथि नुन छरेर के जलाउँछौ यार, पानाभरि खुन छरेर के जलाउँछौ यार, चोटमाथि नुन छरेर के जलाउँछौ यार, पानाभरि खुन छरेर के जलाउँछौ यार, जहाँ पैसाको पासोमा प्यार मरेको छ, जहाँ पैसाको पासोमा प्यार मरेको छ, त्यहाँ श्रद्धाञ्जली सुन छरेर के जलाउँछौ यार, जहाँ पैसाको पासोमा प्यार मरेको छ, त्यहाँ श्रद्धाञ्जली सुन छरेर के जलाउँछौ यार, बिरानी रातमा बैमानी भइ गएको छ सङ्गीत, बिरानी रातमा बैमानी भइगएको छ सङ्गी, त्यही माथि जुन छरेर के जलाउँछौ यार, बिरानी रातमा बैमानी भइगएको छ सङ्गी, त्यही माथि जुन छरेर के जलाउँछौ यार, घर घरमा पाप फल्या छ, घर घरमा पाप फल्या छ खेतभरि धोका, घर घरमा पाप फल्या छ खेतभरि धोका, कापीमा कानुन छरेर के जलाउँछौ, घर घरमा पाप फल्या छ खेतभरि धोका, कपीमा कानुन छरेर के जलाउँछौ यार,
ढुङ्गा हुन् यिनी, ढुङ्गा हुन् यिनीहरू छोड यार कान्छा यिनमा, ढुङ्गा हुन् यिनीहरू छोड यार कान्छा यिनमा, शेर ए जुनुन छरेर के जलाउँछौ, शेर ए जुनुन छरेर के जलाउँछौ। धन्यवाद। म अर्को गजल चाहिँ चल्छ सदियारको शासन हिजो आज, चल्छ सदियारको शासन हिजो आज, सम्झिनुहोस् बदलिए राजन हिजो आज, देश खण्डित गऱ्यौँ बाँड्यौँ घडेरी झैँ, देश खण्डित गऱ्यौँ बाँड्यौँ घडेरी झैँ, फेरि के को छ आन्दोलन हिजो आज, सम्झिनुहोस् बदलिए राजन हिजो आज, स्वप्न देख्ने हतारोमा भुलेछन् कि, स्वप्न देख्ने हतारोमा भुलेछन् कि, ठप्प झैँ भएको छ उद्घाटन हिजो आज, सम्झिनुहोस् बदलिए राजन हिजो आज, भाइचारा टुट्यो रिस द्वेष मौलायो, भाइचारा टुट्यो रिस द्वेष मौलायो, शेष भेटिन्न आफ्नोपन हिजो आज, सम्झिनुहोस् बदलिए राजन हिजो आज। अन्तिम शेर, अस्ति दुश्मन थिए जो युद्ध चाहन्थे, अस्ति दुश्मन थिए जो युद्ध चाहन्थे, यो मुलुकका मदारी छन् हिजो आज, सम्झिनुहोस् बदलिए राजन हिजो आज। लिनेछ कुन रूपमा नदीले अनन्त सम्बन्ध सुसारलाई, सहन्छु धारा प्रवाह भन्ने रहेछ दृढता किनारलाई, वसन्त छायो प्रभाव राम्रै पर्यो सधैँभर सुरु सुरुमा, वसन्त छायो प्रभाव राम्रै पर्यो सधैँभर सुरु सुरुमा, चिनौ कसरी पुराठ पार्ने नियत भएको मुहारलाई, अपारदर्शी कपट जरुरी रहन्छ, अपारदर्शी कपट जरुरी रहन्छ, केही सुमार्ग जान बनाऊ दासी बिगार पार्ने तथा सपार्ने विचारलाई, गरे सबैले भयो सबैको म मात्र तल्लिन्छु योजनामा, गरे सबैले भयो सबैको म मात्र तल्लिन्छु योजनामा, सबै हुने थियो भएन मन यो र दोष लाए उछारलाई, तयार छन् युद्धमा रमेका कुनै बहाना मिले हुनेछ, तयार छन् युद्धमा रमेका कुनै बहाना मिले हुनेछ, नमाग हो शङ्ख होस जस्तो सुनिन्छ मद्दत पुकारलाई, बगरसम्म पुग्नु छ छिचोले र टाकुराहरू, बगरसम्म पुग्नु छ छिचोले र टाकुराहरू, मेरै बाटो हेर्दैछन् रे शमशानमा चिताहरू, बिराला आफै मौन छन्, बिराला आफै मौन छन् अहो तुजुक देखेर, बिराला आफै मौन छन् अहो तुजुक देखेर, युद्ध गर्न तम्सिँदैछन् शेरसँग मुसाहरू, छिचोले र टाकुराहरू, भुल्छन् आफू कहाँ थिए, भुल्छन् आफू कहाँ थिए हान्छन् बेग सगर सुम्न, भुल्छन् आफू कहाँ थिए हान्छन् बेग सगर सुम्न, निशा ढल्द चुम्छन् धरा उडेका कमिलाहरू, छिचोले र टाकुराहरू, तिमी सागर मिल्दा पनि, तिमी सागर मिल्दा पनि प्यासी भई छटपटिन्छौ, तिमी सागर मिल्दा पनि प्यासी भई छटपटिन्छौ, मलाई सधैँ रुजाइदिन्छन् खडेरीका कुवाहरू, छिचोले र टाकुराहरू। अन्तिम शेर, बदले पनि ऋतु यहाँ, बदले पनि ऋतु यहाँ बदलिन्न यात्री कहिल्यै, बदले पनि ऋतु यहाँ बदलिन्न यात्री कहिल्यै, घाटमा पुगी टुङ्गिन्छन् जिन्दगीका यात्राहरू, बगरसम्म पुग्नु छ छिचोले र टाकुराहरू, मेरै बाटो हेर्दैछन् रे शमशानमा चिताहरू। धन्यवाद। सपनाको महल मेरो ढलायौ तिमीले, नबोले रे मिठोमा छुरा चलायौ तिमीले,
आयो अनेक जिंदगी का सपना बुनेर जगाएर आशा व्यर्थै गलायो तिमीले मेरै मुटुमा छुरा चलायो तिमीले प्रेमको फुल रोप्छु भने मनको बाग भरे भ्रम छर्दै झुटको खेती फलायो तिमीले सपनाको महल मेरो डलायो तिमीले रहेछ तिम्रो चाह अन्तै माली बनी रमाउन डाली लुची फुल तुडेर छलायौ तिमीले मेरो डलायौ तिमीले कोमल यो ऋतुको मन बचनैले मार्यौ आज तिम्रै चितामा जलायौ तिमीले सपनाको महल मेरो डलायौ तिमीले नबोलेरै मुटुमा छुरा चलायौ तिमीले दोस्रो गजल डाँडा काँडा हरियाली सुन्दर हाम्रो गोर्खा रमाइलो जन देउराली सुन्दर हाम्रो गोर्खा अनुपम र मनोरमको प्रतिनिधिमा नै हुन्छ सौन्दर्यको एउटै माली सुन्दर हाम्रो गोर्खा डाँडा काँडा हरियाली सुन्दर हाम्रो गोर्खा प्रकृतिले थिचे पनि मुना हाल्दै पलाएको जोगाइराखौँ सम्हाली सुन्दर हाम्रो गोर्खा डाँडा काँडा हरियाली सुन्दर हाम्रो गोर्खा दुनियाँलाई चिनाउने पौरखीलाई जन्माउने आहा कति गौरवशाली सुन्दर हाम्रो गोर्खा रमाइलो जन देउराली सुन्दर हाम्रो गोर्खा उपदेश दिन सजिलो हुन्छ उपदेश दिन सजिलो हुन्छ ढाँट्न एकछिन सजिलो हुन्छ गरिबलाई जब लाग्छ झड्का गरिबलाई जब लाग्छ झड्का कहाँ तङ्ग्रिन सजिलो हुन्छ उपदेश दिन सजिलो हुन्छ ढाँट्न एकछिन सजिलो हुन्छ आफ्नो मतलब पुरा भएपछि आफ्नो मतलब पुरा भएपछि आफ्नैसँग झर्किन सजिलो हुन्छ उपदेश दिन सजिलो हुन्छ ढाँट्न एकछिन सजिलो हुन्छ भारी बिसाएर भरियालाई भारी बिसाएर भरियालाई चौतारीमा पर्खिन सजिलो हुन्छ उपदेश दिन सजिलो हुन्छ ढाँट्न एकछिन सजिलो हुन्छ मेरो अर्को गजल केही कुरा ढाँट्न पनि कला चाहिन्छ केही कुरा ढाँट्न पनि कला चाहिन्छ मनमुटु साट्न पनि कला चाहिन्छ केही कुरा ढाँट्न पनि कला चाहिन्छ होला कि केही भन्दा हुनेवाला छैन होला कि केही भन्दा हुनेवाला छैन केही काम आँट्न पनि कला चाहिन्छ केही कुरा ढाँट्न पनि कला चाहिन्छ मन मुटु साट्न पनि कला चाहिन्छ मूर्तिकारले चट्टानमै मूर्ति कुद्दछन् मूर्तिकारले चट्टानमै मूर्ति कुद्दछन् ढुङ्गोलाई काट्न पनि कला चाहिन्छ केही कुरा ढाँट्न पनि कला चाहिन्छ मन मुटु साट्न पनि कला चाहिन्छ सौन्दर्यमुखी छ अहिलेको संसार सौन्दर्यमुखी छ अहिलेकै संसार तिम्रै कपाल बाट्न पनि कला चाहिन्छ केही कुरा ढाँट्न पनि कला चाहिन्छ मन मुटु साट्न पनि कला चाहिन्छ मेरै लागि सिउँदो खाली राखेकी थियो मेरै लागि सिउँदो खाली राखेकी थियो सम्हाली धेरै रहरहरू पालिराखेकी थियो मेरै लागि सिउँदो खाली राखेकी थियो सम्हाली धेरै रहरहरू पालिराखेकी थियो खै कस्तो आगमन सम्झ्यौ कुन्नी मेरो खै कस्तो आगमन सम्झ्यौ कुन्नी मेरो दुवै हातमा दियो बाली राखेकी थियो मेरै लागि सिउँदो खाली राखेकी थियो सायद मसँग सर्वस्व सुम्पने चाहले सायद मैसँग सर्वस्व सुम्पने चाहले स्वागतमा फुलै फुलको थाली राखेकी थियो मेरै लागि सिउँदो खाली राखेकी थियो सम्हाली धेरै रहरहरू पालिराखेकी थियो मनको फुल रोपेर फुल्न फुलाउन मनको फुल रोपेर फुल्न फलाउन सुन्दर गमलामा सुन्दर गमलामा पानी हालिराखेकी थियो मेरै लागि सिउँदो खाली राखेकी थियो सम्हाली धेरै रहरहरू पालिराखेकी थियो अन्तिम शेर
जुन पनि फिक्का लाग्यो तिम्रो मुहार देख्दा, जुन पनि फिक्का लाग्यो तिम्रो मुहार देख्दा, सायद सायद जुनको सुन्दरता निकालिराखेकी थियो मेरै लागि सिउँदो खालिराखेकी थियो, सम्हाली धेरै रहरहरू पारिराखेकी थियो। आफ्नो नामको थर दिएर खेल्यो तिम्रो शरीरसँग, आफ्नो नामको थर दिएर खेल्यो तिम्रो शरीरसँग, सिउँदोमा सिन्दुर छर दिएर खेल्यो तिम्रो शरीरसँग। के नै पायौ र तिमीले माइतमा भन्दा बढी, के नै पायौ र तिमीले माइतमा भन्दा बढी, खाना बस्न घर दिएर खेल्यो तिम्रो शरीरसँग, सिउँदोमा सिन्दुर छर दिएर खेल्यो तिम्रो शरीरसँग। श्रीमानको खुसी नै श्रीमतीको धर्म भन्दै, श्रीमानको खुसी नै श्रीमतीको धर्म भन्दै, अन्धविश्वास र डर दिएर खेल्यो तिम्रो शरीरसँग, आफ्नो नामको थर दिएर खेल्यो तिम्रो शरीरसँग। रीति रिवाजको नाममा घरभित्रै कैद गरी, रीति रिवाजको नाममा घरभित्रै कैद गरी, बाध्यता र कर दिएर खेल्यो तिम्रो शरीरसँग, खाना बस्न घर दिएर खेल्यो तिम्रो शरीरसँग। कोदाली र हँसियाको विश्राम देखिएन, कोदाली र हँसियाको विश्राम देखिएन, देखिएन बा आमालाई आराम देखिएन, आमाको ओठमा मुस्कानी फुलहरू देखे, आमाको ओठमा मुस्कानी फुलहरू देखे, दिलमा थियो पीरहरूको गोदाम देखिएन, देखिएन बा आमालाई आराम देखिएन, मात्र भोको पेटको निम्ति सङ्घर्ष देखियो, मात्र भोको पेटको निम्ति सङ्घर्ष देखियो, पैतालाहरूको अर्को मुकाम देखिएन, देखिएन बा आमालाई आराम देखिएन, एक मुठी सास रोक्दै जिन्दगीले भन्यो, एक मुठी सास रोक्दै जिन्दगीले भन्यो, क्षमा गर मृत्यु रोक्ने लगाम देखिएन, देखिएन बा आमालाई आराम देखिएन, सिंह दरबारका पर्खालहरू अग्ला रहेछन्। अन्तिम शेर, सिंह दरबारका पर्खालहरू अग्ला रहेछन्, छेकिएर इलाम अनि अछाम देखिएन, विश्राम देखिएन, देखिएन बा आमालाई आराम देखिएन, आँसु पिउँदै घर छोडी हिँडेको चोला कसको हो, आँसु पिउँदै घर छोडी हिँडेको चोला कसको हो, विमानस्थलमा झोक्राइरहेको झोला कसको हो, आँसु पिउँदै घर छोडी हिँडेको चोला कसको हो, विमानस्थलमा झोक्राइरहेको झोला कसको हो, दाजुभाइ झगडा गर्छन् कठै स्वार्थी संसारमा, दाजुभाइ झगडा गर्छन् कठै स्वार्थी संसारमा, आमाको मृत शरीर कानको एक तोला कसको हो, विमानस्थलमा झोक्राइरहेको झोला कसको हो, कोही मधेस भन्छन् कोही लिम्बुवान भन्छन्, कोही मधेस भन्छन् कोही लिम्बुवान भन्छन्, भन्नुहोस् न म भन्नुहोस् न म बगुरो बस्ने पलाञ्चु गोला कसको हो, विमानस्थलमा झग्राइरहेको झोला कसको हो। अन्तिम शेर, आफ्नो कसरी भन्छौ र मर्जी त पराइकै चल्छ, आफ्नो कसरी भन्छौ र मर्जी त पराइकै चल्छ, रात दिन बग्दै जाने नदी नाला खोला कसको हो, विमानस्थलमा झग्राइरहेको। गरिब बनाउँछ धनी बनाउँछ समयले, गरिब बनाउँछ धनी बनाउँछ समयले, मित्रता पनि र दुश्मनी बनाउँछ समयले, छोड पल पल संसार मेरो मुठीमा छ भन्न, छोड पल पल संसार मेरो मुठीमा छ भन्न, यो विपनीलाई सपनी बनाउँछ समयले, यो विपनीलाई सपनी बनाउँछ समयले, महल पाएपछि महल पाएपछि झुपडी घर होइन भन्छौ, महल पाएपछि झुपडी घर होइन भन्छौ, बुझ ओडारमा रहनी बनाउँछ समयले, बुझ ओडारमा रहनी बनाउँछ समयले, मजबुरी हुँदो हो मजबुरी हुँदो हो बिर्सन बिर्स्यौ परदेशी, मजबुरी हुँदो हो बिर्सन बिर्स्यौ परदेशी, पुनः जन्मभूमि सम्झनी बनाउँछ समयले, पुनः जन्मभूमि सम्झनी बनाउँछ समयले, अन्धकार रहने छैन विपन्न बस्तीहरूमा, अन्धकार रहने छैन विपन्न बस्तीहरूमा, जब दीप्तले रोशनी बनाउँछ समयले, बुझ
उदारमा रहनी बनाउँछ समयले पूर्ण जन्मभूमि सम्झनी बनाउँछ समयले यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन् किन डराउनु यार हामी छिमेकीसँग अरे किन डराउनु यार हामी छिमेकीसँग कश्मीरमा कारगिलमा आफ्नै मान्छे छन् अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन् ऊ अपराधी भइकन खुलेआम घुम्छ ऊ अपराधी भइकन खुलेआम घुम्छ उसका प्रशासनमा वकिलमा आफ्नै मान्छे छन् अनि यी आँखाका दिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् म पुगे पनि नपुगे जस म आफू नपुगे पनि पुगे जस्तै लाग्छ म आफू नपुगे पनि पुगे जस्तै लाग्छ यो जीवनको मन्जिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् अनि आँखाका डिलमा आफ्नै मान्छे छन् म आइरहन्छु अनि यहाँ चिच्याइरहन्छु म आइरहन्छु अनि यहाँ चिच्याइरहन्छु किनकि यो महफिलमा आफ्नै मान्छे छन् किनकि यो महफिलमा आफ्नै मान्छे छन् यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन् अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन् अरे किन डराउनु यार हामी छिमेकीसँग किन डराउनु यार हामी छिमेकीसँग कश्मीरमा कारगिलमा आफ्नै मान्छे छन् अनि आँखाका डिलमा आफ्नै मान्छे छन् धन्यवाद मेरो चलेको छ आधी दुखी जिन्दगीमा चलेको छ आधी दुखी जिन्दगीमा अभागी म मात्रै छु कि जिन्दगीमा चलेको छ आधी दुखी जिन्दगीमा अभागी म मात्रै छु कि जिन्दगीमा उघार्यौ र पर्दा बुझेँ आज जीवन उघार्यौ र पर्दा बुझेँ आज जीवन हिँड्या रहेछु बाटो भुली जिन्दगीमा अभागी म मात्रै छु कि जिन्दगीमा खन्याएर पीडा दिए नन्नी उठ्नै खन्याएर पीडा दिए नन्नी उठ्नै लडे हिँड्छु सोच्थेँ उठी जिन्दगीमा चल अभागी म मात्रै छु कि जिन्दगीमा लुटाई जगत यो पुजेँ प्रेम मैले लुटाई जगत यो पुजेँ प्रेम मैले लग्यो हर्ष सारा लुटी जिन्दगीमा अभागी म मात्रै सुखी जिन्दगीमा अन्तिम शेर फिरौँलामा आमा भनी देश छोडे फिरौँलामा आमा भनी देश छोडे गए प्राण होली रुनी जिन्दगीमा अभागी म मात्रै सुखी जिन्दगीमा चलेको छ आधी दुखी जिन्दगीमा धन्यवाद एकभन्दा केही ठुलो विचार सोझे भन्दा एकभन्दा केही ठुलो होचार सोझै भन्दा यो भने चाहिँ छैन यो संसार सोझै भन्दा हो भनौँ या होइन तात्विक भिन्नता देखिन्न हो भनौँ या होइन तात्विक भिन्नता देखिन्न टाउको के खोज्दछौ बेकार सोझै भन्दा दानको त्रिपाल नै बेचेर खाए भन्छन् दानको त्रिपाल नै बेचेर खाए भन्छन् घाउमा ठोक्दैछ यो सरकार सोझे भन्दा दोष भाँडोको कहाँ हो बन्नु भाँडो जस्तै दोष भाँडोको कहाँ हो बन्नु भाँडो जस्तै हुन्न पानीको कुनै आकार सोझे भन्दा अन्तिम सेट रातलाई रात हो भन्दैछु बाङ्गो भरे रातलाई रात भन्दैछु बाङ्गो भरे रातलाई भन्छ के सरकार सोधे भन्दा एउटा कुरा भन्नु थियो ध्यान दिनुहोला एउटा कुरा भन्नु थियो ध्यान दिनुहोला दोहोऱ्याइन्न जे भन्यो ध्यान दिनुहोला पैसा फल्ने बोर्ड छैन बा यता पनि बा पैसा फल्ने बोर्ड छैन बा यता पनि पैसा फल्ने बोर्ड छैन बा यता पनि घरको खर्च आकाश यो ध्यान दिनुहोला
दौरा सुरुवाल लगाउनेको भर खासै हुन्छ यो गजलमा दौरा सुरुवाल भनेको मैले यहाँहरूले चाहिँ एउटा जाति विशेष या क्षेत्र विशेषमा नलिदिनु होला यसलाई चाहिँ सरकारी कर्मचारी या नेताहरूले आशयमा व्यक्त गरेको हुँ दौरा सुरुवाल लगाउनेको भर खासै हुन्न भाषण गर्न को उभियो ध्यान दिनु होला कोर्याङ जे भन्यो ध्यान दिनु होला सम्पत्तिको चक्करमा घर बिग्रेला नि सम्पत्तिको चक्करमा घर बिग्रेला नि छोरा अन्तै बरालियो ध्यान दिनु होला एउटा कुरा भन्नु थियो ध्यान दिनु होला मान्छे सधैँ जमिनमै छ मान्छे सधैँ जमिनमै छ भ्रम पुग्छ माथि मान्छे सधैँ जमिनमै छ भ्रम पुग्छ माथि भूकम्पले सम्झाइदियो ध्यान दिनु होला अट्टहास्य महफिलमा वाह हुनुपर्थ्यो अट्टहास्य महफिलमा वाह हुनुपर्थ्यो कि चुड्किला सुनाइयो ध्यान दिनु होला एउटा कुरा भन्नु थियो ध्यान दिनु होला दोहोऱ्याइन जे भनियो ध्यान दिनु होला अब यो एउटा अन्तिम गजल यो अस्ति यसमा राखिसकेको सङ्घर्षमै बित्यो जीवन बाको पनि मेरो पनि सङ्घर्षमै बित्यो जीवन बाको पनि मेरो पनि पहिले पछि शत्रु लाग्छ बाको पनि मेरो पनि हाँस्ने खेल्ने उमेरमा थाप्नु भयो जिम्मेवारी हाँस्ने खेल्ने उमेरमा थाप्नु माथि जिम्मेवारी बुढ्यौली थियो बचपन बाको पनि मेरो पनि पहिले पछि शत्रु लाग्छ बाको पनि मेरो पनि अनेक गर्छन् बुट्टा भर्छन् पाउ पर्छन् लिने बेला अनेक गर्छन् बुट्टा भर्छन् पाउ पर्छन् लिने बेला दिने बेला कोही हुन्नन् बाको पनि मेरो पनि पहिले पछि शत्रु लाग्छ बाको पनि मेरो पनि परिवारको सुख खातिर आफ्नो आँसु लुकाउने परिवारको सुख खातिर आफ्नो आँसु लुकाउने दुरुस्तै छ एउटै चलन बाको पनि मेरो पनि अहिले पछि शत्रु लाग्छ बाको पनि मेरो पनि आमाको त्यो मुस्कानले दुःख सागर सुकाउँछ आमाको त्यो मुस्कानले दुःख सागर सुकाउँछ अझै ऊर्जा थप्छ झन्झन बाको पनि मेरो पनि बाको पनि मेरो पनि पहिला पछि शत्रु लाग्छ बाको पनि मेरो पनि धन्यवाद